नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा हामी कुराकानी गर्छौँ। विषय जोसुकै होस्, जेसुकै होस् अनि व्यक्ति जोसुकै होस्, सान्दर्भिकतामा टेक्छौँ, बहस गर्छौँ, कुराकानी गर्छौँ र त्यसले समाज रूपान्तरण होस्, राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने हाम्रो मूलत ध्येय हो। मौसम परिवर्तनको चरणमा हामी छौँ। खास गरी अब गर्मी मौसम सकिएर जाडो मौसमतिर लागिरहेको छ। बर्खायाम सकिँदै गरेको यो परिस्थितिमा धेरै मौसम परिवर्तन हुँदाखेरि हुने समस्याहरू आउन सक्छन्। तपाईँहरू सचेत रहनुहोला, मलाई पनि त्यसबाट केही असर परिरहेको छ। त्यसकारण स्वरमा केही परिवर्तन भएको तपाईँले आभास गर्नुभएको होला। यसबाट तपाईँहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। र यद्यपि आजको फेवा सन्दर्भमा हामी डिजिटल प्रविधि भित्रिरहेका छन्। नयाँ नयाँ आयामहरू, डिजिटलाइजेसनका कुराहरू भइरहेका छन् र नयाँ नयाँ चिजहरू त्यसमा भित्रिरहेका छन्। यहाँहरूले प्रशस्त मात्रामा सुनिरहनु भएको छ। हामी मोबाइलको एप प्रयोग गरेर धेरै आफ्ना क्रियाकलापहरू पूर्ति गर्न सकिरहेका छौँ। लामो समय हामीले व्यतीत गर्नुपर्ने, फिजिकल रूपमा, शारीरिक रूपमा प्रयोग भएर गर्नुपर्ने चिजहरू आज एक क्लिकमा सामान्य रूपमा सम्पन्न हुनका लागि ती डिजिटल प्लेटफर्महरूले हामीलाई सहयोग गरिरहेका छन्। मानिसहरू आवत जावत गर्नका लागि आज तपाईँ पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ, तपाईँ सडक मार्गको कुराकानी गर्नुहोस् अथवा हवाई मार्गको कुराकानी गर्नुहोस्, हामी बुकिङ गरेर चाहिँ जानका लागि हामी त्यो सुविधाहरू पाइरहेका छौँ। अग्रिम बुकिङका कुराहरू आइरहेका छन्। त्यस्तै पोखरामा एउटा यस्तो संस्था भित्रिएको छ, यस्तो एउटा सर्भिस हामीले चाहिँ पाएका छौँ जसले हामी हाम्रा सामग्रीहरूको ढुवानी गर्नका निमित्त त्यस्तो एउटा संस्थाले जो अनलाइन मार्फत हामी धेरै चिजहरूको समय बचत गरेर धेरै चिजहरू, झन्झटिलो चिजहरूलाई चाहिँ सहज बनाउनका लागि त्यो सर्भिस हाम्रा लागि वरदान साबित हुने देखिएको छ। त्यो हो उपाय सिटी कार्गो। खास गरी काठमाडौँमा यसले 2019मा आफ्नो सेवा सुरुवात गरेको हो र 8,000 बढी यसमा चाहिँ क्लाइन्टहरू भएका छन् भने 2500 बढी ड्राइभर पार्टनरहरू भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यसबाहेक पोखरामा भित्रिसकेको छ। औपचारिक रूपमा केही दिन अगाडि मात्र यसले आफ्नो सेवा शुभारम्भ गरेको छ। तर औपचारिक शुभारम्भ गर्नुभन्दा पहिला नै पोखरामा 100 भन्दा बढी ड्राइभर पार्टनरहरू रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। 200 बढी क्लाइन्टहरू भएको जानकारी प्राप्त गरेका छौँ। त्यसो त उपाय सिटी कार्गो के हो, यसले कसरी काम गर्छ, तपाईँ हामीलाई हाम्रा सामग्रीहरू ढुवानी गर्नका निमित्त यसले कस्तो खालको हामीलाई सेवा सुविधा दिन्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। खास गरी काठमाडौँ बाहिर जति पनि शाखाहरू खुल्छन्, यसले विभिन्न ठाउँमा शाखा खोल्ने अभियान आफ्नो बनाइरहेको छ। कोभिड-19 का कारण अवरुद्ध भएको भनेर यो संस्थाले बताइरहेको छ। बुटवल भैरवामा पनि यसको शाखा खोलिरहेको छ र पोखरामा औपचारिक शुभारम्भ भएको छ। त्यसरी नै काठमाडौँ बाहिरको शाखाहरूको प्रमुख, यसलाई आउट स्टेसन लिड भनिँदो रहेछ, त्यो लिड हुनुहुन्छ, आउटस्ट्यान्डिङ लिड हुनुहुन्छ शुभ थापा। उहाँसँग आज हामी उपाय सिटी कार्गोको विषयमा रहेर कुराकानी गर्छौँ। शुभजी, स्वागत छ यहाँलाई। धन्यवाद दाइ, थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदमै ठिक छ। काठमाडौँ बाहिर पोखरामा तपाईँहरूले औपचारिक शुभारम्भ गर्नुभयो उपाय सिटी कार्गो। सफलताको शुभकामना छ सर्वप्रथम। धेरै धेरै धन्यवाद दाइ। अब नबुझ्नेहरूका लागि उपाय सिटी कार्गो के हो, यहाँबाट सुरु गरौँ। उपाय सिटी कार्गो एउटा अनलाइन लजिस्टिक प्लेटफर्म हो जसको माध्यमबाट चाहिँ सामान ढुवानी गर्न चाहने व्यक्ति र जसलाई चाहिँ ढुवानी गर्ने आवश्यकता पर्न सक्छ र ड्राइभर्सहरू जसले ढुवानी व्यवसायमा पहिल्यैदेखि काम गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले एउटा अनलाइन एप्लिकेसनको थ्रुबाट कनेक्ट गरेको छौँ। मानौँ हजुरलाई नयाँ बजारबाट कुनै सामान महेन्द्रपुल लिएर जानु पर्यो भने हजुरले रिक्वेस्ट गर्नुहुन्छ, हाम्रो उपाय सिटी कार्गोको एप स्टोर र प्ले स्टोरमा अभाइलेबल छ। त्यो डाउनलोड गरेर हजुरले रिक्वेस्ट गरिसके पछाडि हजुरले के सामान कतिखेर कहाँनिर पुर्याउने भनेर एपमा रिक्वेस्ट पठाइसकेपछि हजुरले कति रुपियाँ पर्छ, कसरी त्यो सामान त्यहाँ डेलिभर हुन्छ, को ड्राइभरले तपाईँको सामान डेलिभर गर्छ, हजुरले सबै एपमा देख्न सक्नुहुन्छ। त्यसै गरी त्यो रेन्जमा अभाइलेबल हुनुभएको ड्राइभरहरूले पनि त्यसरी नै आफ्नो एप्लिकेसनमा को क्लाइन्टको रिक्वेस्ट आयो र मैले कहाँ जानुपर्ने रहेछ, के सामान छोड्नुपर्ने रहेछ भनेर उहाँहरूले पनि एपमै देख्न सक्नुहुन्छ। सो उपाय सिटी कार्गो सामान्य हिसाबले भन्नुपर्दा एउटा अनलाइन लजिस्टिक प्लेटफर्म हो जसको माध्यमबाट गाडी भएको मान्छे र जसलाई ढुवानी गाडीको आवश्यकता पर्न सक्छ उहाँहरूलाई जोड्ने एउटा एग्रिगेटर प्लेटफर्म हो। यसको विशेषता चाहिँ के रहन्छ? जस्तो योभन्दा अगाडि भएको ट्रेन र यसले परिवर्तन गर्न खोजेको ट्रेनको विषयमा कुराकानी गरौँ न। ओके,
उपाय सिटी कार्गो आउनुभन्दा अगाडि पनि ढुवानी व्यवसायमा आबद्ध भएर धेरै मान्छेहरू काम गरिराख्नु भएको थियो र क्लाइन्ट्सहरू पनि यद्यपि अहिले नै गरिरहनु भएको छ। अफकोर्स या होइन, उहाँहरू पहिला पनि काम गरिराख्नु भएको थियो, अहिले पनि काम गरिराख्नु भएको छ। क्लाइन्टहरू पनि पहिला पनि ढुवानी गर्नुहुन्थ्यो, अहिले पनि ढुवानी गर्नुहुन्छ। अहिले ड्राइभर्सहरूलाई के फाइदा पुर्याएको छ उपाय सिटी कार्गोले भन्दाखेरि, पहिला पार्किङमा बसेर क्यु कसको पालो आउँछ, पालै पालो जाने भनेर नियमहरू हुन्थ्यो। अब अहिले तपाईँले एपको थ्रुबाट तपाईँ घरै बसेर पनि रिक्वेस्ट पाउन सक्नुहुन्छ। ड्राइभर्स दाइहरूले बार्गेनिङ गर्नु परेन, कति रुपियाँ पर्छ, कति रुपियाँ मेरो ट्रिपको फेयर हो भनेर उहाँहरूले एप्लिकेसनमै देख्न सक्नुहुन्छ। सो ड्राइभर्सको सेक्टरबाट बुझ्दाखेरि उहाँहरूलाई फाइदा भनेको घरै बसेर ट्रिप गर्न पाइयो, झन्झट रहित ट्रिप गर्न पाइयो, रेस्पेक्टको कुराहरू हुने भयो। एउटा संस्थासँग आबद्ध भएर काम गरेको व्यक्तिलाई र एक्लै काम गरेको व्यक्तिलाई फरक पर्छ त्यो रेस्पेक्टको हिसाबले पनि। अर्को, हामी ड्राइभर्स पार्टनरहरूको अनलाइन पेमेन्ट, उहाँहरूलाई डिजिटल लिट्रेसीको बारेमा पनि सिकाउँछौँ। जस्तै उहाँहरूले पेमेन्ट पहिला क्यासको थ्रुबाट गर्नुहुन्थ्यो भने अब अहिले ई सेवा खल्ती ब्याङ्क अकाउन्टको थ्रुबाट रिसिभ गर्नुहुन्छ। सो त्यसको कारणले गर्दा उहाँहरूलाई ब्याङ्किङ, फाइनेन्सिङ, अरू केही कामको लागि लोनहरू झिक्नु पर्ने भयो होइन, त्यसको लागि हामी स्टेटमेन्ट्सहरू दिन्छौँ। सो यावत कुराहरू ड्राइभर्सको सेक्टरमा फाइदा छ। क्लाइन्टलाई पनि सो द्याट, जस्तै तपाईँलाई केही सामान कुनै ठाउँमा पुऱ्याउनु पऱ्यो, पहिला तपाईँ के गर्नुहुन्थ्यो, पहिला जानुहुन्थ्यो चोकमा गाडी खोज्नुहुन्थ्यो होइन, बार्गेनिङ गर्नुहुन्थ्यो, यो कुनैले 800 भन्थ्यो, कुनैले त्यही ट्रिप 1000 रुपियाँ भन्थ्यो। अब अहिले तपाईँले त्यही ट्रिपलाई एप्लिकेसनको थ्रुबाट स्ट्यान्डर्डाइज गरेका छौँ हामीले, एउटा प्राइसलाई स्ट्यान्डर्डाइज गरेको छौँ। अर्को भनेको डिजिटल भयो, हजुरको टाइम खपत भयो होइन। अब यहाँबाट त्यहाँ गएर सामान गाडी खोज्नुपर्ने झन्झट त मुक्त भयो नि त, हजुरले त्यो टाइमलाई अर्को इफेक्टिभ वेमा युटिलाइज गर्न पाउनुभयो। थर्ड कुरा भनेको हजुरलाई हामी ट्याक्स इन्भोइस दिन्छौँ, जस्तै हजुरको एक्सपेन्सेसहरू बुक गर्नको लागि ट्याक्स इन्भोइसेसको कुराहरू भयो। फोर्थ भनेको डेडिकेटेड कस्टमर केयर। उपाय सिटी कार्गो जस्तै तपाईँको यहाँबाट सामान लिएर गइराख्नु भएको थियो सिर्जना चोकसम्म, बिचमा गाडी बिग्रियो, अरू ड्राइभर पार्टनर्सहरूले त त्यो अभाइबिलिटीको कुरालाई त मध्यनजर गर्नु हुँदैन थियो नि त। उपाय सिटी कार्गोले हजुरलाई त्यतिखेरै अर्को गाडी रिप्लेस गरेर त्यतिखेरै हजुरको सामान डेलिभर गर्न सक्छ। सो क्लाइन्टको सेक्टरमा यी यावत कुराहरूको फाइदा भयो। ड्राइभरको सेक्टरमा पनि त्यही क्लाइन्टलाई रिटेन गर्नको लागि अब एउटा न एउटा पोइन्टमा पुगेपछि डिजिटल त हुनै छ होइन, टेक्नोलोजीलाई त अनबिटेबल छ, टेक्नोलोजी त एड्रेस गर्नै पर्छ। सो सबै ठाउँमा टेक्नोलोजीले ह्याम्पर गरिसक्यो, सबै ठाउँमा पेनिट्रेट गरिसक्यो भने हामी पनि ढुवानी सेवामा उपाय सिटी कार्गोको थ्रुबाट डिजिटल पेनिट्रेसनको लागि लागिरहेका छौँ। जस्तो मैले बुझ्न खोजेको, तपाईँहरू अब काठमाडौँ बाहिर पनि हाम्रो सेवा शुभारम्भ गरिसक्नु भएको छ। योभन्दा अगाडि अब मानिसहरूलाई फिजिकल्ली त्यो सेवाहरू दिने पठाउ टुटल्स र यसमा मलाई लाग्छ भिन्नता भएन। त्यो मानिसलाई सेवा दिने हो, यो चाहिँ गुड्सहरू चाहिँ सप्लाई गर्ने कुराहरू मात्रै भयो। सरकारले रोकेको थियो नि त पठाउ टुटल्सलाई। यसको चाहिँ फेरि हामीले शुभारम्भ भयो भने पछि चाहिँ रोकिने भयो भने के हुन्छ भने मैले भनेको के भने सरकारसँगको तपाईँहरूले लिने होइन एफिलिएसनको कुरा अनि त्यो कुराहरू चाहिँ के छ, दर्ताहरूको कुरा चाहिँ। हाम्रो अब अरू कम्पनीको सेक्टरमा म जान चाहन्न, हाम्रो मैले उदाहरण दिएको मात्र हो, मैले त्यही बुझेँ। उपाय सिटी कार्गो चाहिँ कम्पनी एक्टको अन्तर्गत रेजिस्टर्ड छ, काठमाडौँमा पनि त्यही एक्ट अन्तर्गत रेजिस्टर्ड छ र यहाँ पनि त्यही एक्ट अन्तर्गत रेजिस्टर्ड छ। जस्तै अहिले सरकारको नियम के छ, जुन ठाउँमा तपाईँको शाखा दर्ता गर्नुभएको छ त्यही ठाउँको वडा कार्यालयको सिफारिस, वडा कार्यालयमा दर्ता र त्यहाँको महानगर अथवा नगरपालिकामा दर्ता गर्नुपर्ने नियम छ। हामीले त्यो सबै नियमहरू पुर्याएर क्लाइन्ट, ड्राइभर्स र गभर्मेन्ट यी सबैजनाको कन्सेन्सस बुझेरै हामीले यो प्लेटफर्मलाई इन्डोर्स गरेका छौँ। त्यसको कारणले गर्दाखेरि खासै यो प्रब्लम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। अघि तपाईँले भन्नुभयो अब एकजना व्यक्ति चोकमा गएर कुनै ड्राइभर दाइसँग कुराकानी गरेर आफ्नो सेवा लिनु र एप प्रयोग गरेर लिनुको चाहिँ मजा अथवा फरक अथवा सजिलो अथवा असजिलो कतिपय कुराहरू योभन्दा अगाडि चिनिरहेको ड्राइभर दाइसँग लामो समयदेखि सर्भिस लिइरहेकाहरूलाई चाहिँ यसबाट हुने चाहिँ फाइदा बेफाइदा तपाईँ जति पनि कुराहरू गर्नुहोस्, मलाई मेरो सामान कुनै एक ठाउँबाट अर्को ठाउँमा लैजानु छ भने सबैभन्दा प्रथम कुरो त म पैसासँगै म्याटर गर्दछु। तपाईँ चोकमा गएर बार्गेनिङ गरेर घटाउने रकम र तपाईँको एप्लिकेसनले दिने रकमको भिन्नता चाहिँ के हुनसक्छ, त्यो कुराहरू गर्नु न। ओके, प्राइसको सेक्टर मैले अघि पनि हजुरलाई भने स्ट्यान्डर्डाइज गरेको छौँ हामीले प्राइस। जस्तै एउटा बोल्न सक्ने मान्छे गएर ड्राइभर दाइसँग ल दाइ मलाई यो ठाउँदेखि यो ठाउँ जानु पर्यो भन्यो भने त्यही बोल्न सक्ने मान्छेलाई 800 रुपियाँ पर्ने ट्रिप होइन,
कोही बोल्न नसक्ने दाजु मलाई यो ठाउँदेखि यो ठाउँ जानु पर्यो भनेर जानुभयो भने उहाँहरूलाई 1200 पर्न सक्छ होइन। सो त्यो प्राइस स्ट्यान्डर्डाइज गर्नु चाहिँ हाम्रो सबैभन्दा पहिलो प्रथम चुनौती थियो। त्यसको लागि हामीले धेरै ड्राइभर दाइहरूसँग रिसर्च गऱ्यौँ। पोखराको सन्दर्भमा हामीले लगभग 50+ ड्राइभर्स दाइहरूसँग रिसर्च गऱ्यौँ। यो ठाउँदेखि यो ठाउँ पुगेको कति लिनुहुन्छ तपाईँहरू, यो ठाउँदेखि यो ठाउँ पुगेको कति लिनुहुन्छ, दिउँसभरि युज गरेको कति लिनुहुन्छ, मासिक रूपमा युज गरेको कति लिनुहुन्छ। यी सबै रिसर्च गरिसकेपछि हामीले एउटा फर्मुला बनाएको छौँ एप्लिकेसनलाई युज हुनको लागि। सो तपाईँलाई जे रेट पर्छ अर्को बोल्न नसक्ने क्लाइन्टलाई पनि त्यही रेट पर्छ। त्यो कारणले गर्दाखेरि प्राइसको सामान्यतया होइन त्यो भिन्नता देखिन्छ। बोल्न नसक्नेलाई कम पर्ने भयो, बोल्न सक्नेलाई अलिकति बढी पर्ने भयो जस्तो बुझियो। बाहिर होइन, बाहिर चाहिँ त्यो हुन्छ। जस्तै तपाईँले अहिले तपाईँ र म नै गाडी खोज्न गयौँ भने हजुर होइन, बाहिर बोल्न नसक्नेलाई बढी पर्ला, अफकोर्स बोल्न सक्नेलाई कम पर्छ किनकि उसले बार्गेनिङ गर्न सक्छ। त तपाईँको एपमा चाहिँ बोल्न नसक्नेलाई कम परेको जस्तो लाग्ने भयो। त्यहाँ भयो बोल्न सक्नेलाई चाहिँ बरु बाहिर गएर बोल्यो भने चाहिँ मलाई अलि बढी डिस्काउन्ट हुन्थ्यो कि भन्ने हो। त्यस्तो मान्छेले चाहिँ अरू वेबाट हेर्नु पर्यो। जस्तै टाइम सेभिङ भयो उसको होइन, ऊ त यहाँबाट निस्किनै परेन नि। हजुरले स्टुडियोमा बसेर होइन तपाईँलाई जुन ठाउँदेखि जुन ठाउँ जानु परेको छ, जुन ठाउँ सामान डेलिभर गर्नु परेको छ, हजुरले एक क्लिकको थ्रुबाट डेलिभर गर्न सक्नुभयो होइन। सो यस्तो यस्तो कुराहरू अब प्राइसको स्ट्यान्डर्डाइजको कुरा भयो। जस्तै तपाईँलाई त्यतिखेर क्यास दिनु पर्थ्यो भने हजुरले ई सेवा खल्ती होइन ब्याङ्क अकाउन्टबाट पे गर्न सक्नुभयो। ड्राइभर्सलाई लोडर लिएर आउनु, लोडर नलिएर आउनु, त्यो सबै कुराहरू एपले गर्ने भएको कारणले गर्दा सबै क्लाइन्टलाई नै फाइदा छ होइन। बोल्न सक्ने र बोल्न नसक्ने भन्दा पनि समग्रमा एज अ होल क्लाइन्टलाई नै हामीले एड्रेस गरेर यो एप्लिकेसन रन गरिरहेको छौँ। अब क्लाइन्टले त आफ्नो रेजिस्टर गरेर चाहिएको बेलामा सेवा लिन सक्ने भयो, तपाईँहरूले गाडी पठाउने भयो। तपाईँहरूले भन्दा पनि अब जो त्यहाँ नजिक एभाइलेबल छ सिस्टमले पठाउने भयो हजुर। तर ड्राइभरहरूको विषयमा यहाँ दुई थरी ड्राइभर्सहरू हुनुहुन्छ। एकजना स्वरोजगार हुनुहुन्छ, आफूसँगै गाडी छ, उहाँले आफैले चाहिँ ड्राइभिङ गर्नुहुन्छ। अर्को चाहिँ कुनै एकजना इन्भेस्टर छ, उसले इन्भेस्ट गरेको छ, उसकोमा एज अ कर्मचारी भएर उसले काम गरिरहेको छ। त्यो जो तपाईँ ड्राइभर पार्टनरको कुराहरू गरिरहनु भएको छ, उहाँहरू प्रत्येक ड्राइभरले चाहिँ आफ्नो गाडी नम्बर इन्क्लुड गरेर त्यो गाडीको फिचर इन्क्लुड गरेर तपाईँकोमा रेजिस्टर गर्ने हो अथवा तपाईँहरूले उपलब्ध गराएको गाडीमा त्यो ड्राइभरहरूले चाहिँ समन्वय गर्ने, कस्तो हुन्छ? गुड पोइन्ट। यो चाहिँ हजुरले भने जस्तै हो। जस्तै कोही ड्राइभर हुनुहुन्छ, उहाँलाई हाम्रो प्लेटफर्ममा आएर काम गर्न मन लाग्यो, उहाँले के गर्नुहुन्छ सर्वप्रथम भन्दा प्ले स्टोरमा हाम्रो एप अभाइलेबल छ, ड्राइभर एप। उहाँले प्ले स्टोरबाट उपाय सिटी कारको ड्राइभर एप डाउनलोड गर्नुहुन्छ, त्यसपछि त्यसमा रेजिस्टर गर्नुहुन्छ। त्यसको पछि अब हामी उहाँहरूलाई कल गर्छौँ अफिसबाट होइन, ल कस्टमर केयरबाट तपाईँको ट्रेनिङको लागि यो डेट छ, तपाईँले आएर ट्रेनिङ लिइसकेपछि हजुरले यो काम गर्न पाउनुहुन्छ भनेर। हाम्रो जति पनि ड्राइभर्स दाइहरू काम गरिराख्नु भएको छ उहाँहरू एकदमै वेल ट्रेन्ड, वेल म्यानेज्ड होइन, प्रोफेसनल हुनुहुन्छ। सो हामीले काम गर्ने चाहिँ भेहिकलमा भन्दा पनि ड्राइभर पार्टनर्सहरूमा हो होइन। हामीले गाडीमा जिपिएस डिभाइसहरू जोड्ने होइन त्यो खाले काम हामी गर्दैनौँ। हामी ड्राइभर पार्टनर्सहरूलाई नै जस्तै हजुरले अघि भनेकै कुरालाई जोड्दै गर्दा कोही चाहिँ फ्लिट अनर अर्काको ठाउँमा अरू मान्छेको गाडीमा आफू एज अ ड्राइभरको रूपमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई नै हामी चाहिँ व्यवसायमा ल्याउने प्रयत्न गरिरहेका छौँ क्या। एज अ लोन मिलाइदिएर हुन्छ अथवा फाइनेन्सिङको सुविधाहरू दिएर हुन्छ। तपाईँ आफै पनि अब्बल भन्नुहोस् होइन, तपाईँ आफै पनि सक्षम बनेर एउटा गाडी किन्नुहोस्, हामीसँग आबद्ध हुनुहोस्। सुन्नु न, अब मेरो चाहिँ गाडी छ, मैले एकजना ड्राइभर राखेको छु, ऊ तपाईँकोमा रेजिस्टर भयो, त्यो कुरा मलाई थाहा छैन होइन, हुने कुरा पनि भएन होइन। भोलि मैले उसलाई चाहिँ मेरो फेभरमा नभएको कारण जागिर निकालेँ भने तपाईँको ड्राइभर पार्टनर त बेरोजगार बन्ने भयो। त्यसको लागि तपाईँहरूले चाहिँ के म्यानेज गर्न सक्नुहुन्छ? त्यो चाहिँ गुड पोइन्ट। हामीले मैले अघि पनि भने हामीले चाहिँ एज अ ड्राइभर पार्टनरलाई काम दिने हो। ड्राइभर हुनको लागि त उसँग गाडी हुनै पर्यो, त्यो त बेसिक निडै भयो होइन। एउटा ड्राइभर हुनलाई गाडी नभए त ऊ ड्राइभर हुनै पाएन होइन। जबसम्म उहाँले अर्को गाडीमा काम गर्न सुरु गर्नुहुन्न अथवा आफैले म गाडी किन्छु भनेर हामीसँग आउनुहुन्न, हामी उहाँले गाडी किन्छु भनेर आउनुभयो भने त्यो सबै प्रोसेस मिलाइदिएर उहाँलाई गाडी पनि किनाइदिन्छौँ, काम पनि दिन्छौँ होइन। यदि उहाँले गाडी किन्न चाहनु भएन, उहाँले व्यवसाय छोड्न चाहनुभयो भने त हामीले केही गर्न सकिएन। त्यसको लागि कुनै पनि विकल्प रहेन। उहाँ इन्ट्रेस्टेड हुनु पर्यो। उहाँ यदि होइन म यो व्यवसाय गर्ने नै हो, उपाय सिटी कार्गोले एज अ मलाई गार्जेनको रूपमा होइन गाडी किनाइदिने। यसरी गरौँ न कुरा। अब ल ठिक छ, एकजना व्यक्तिले तपाईँकोमा रेजिस्टर गरेको थियो, उसको साउले भनौँ,
चलन चल्ती कुरा छ। साउले उसलाई निकाल्यो, त्यो ड्राइभर बेरोजगार भयो। तर तपाईँकोमा आएर म चाहिँ गाडी किनेर म तपाईँसँग चाहिँ टाइप गर्न चाहन्छु भन्यो भने उसले फर्स्ट अफ अल तिर्ने रकमका कुराहरू होलान्, त्यो पनि ऊ सक्षम हुनु पर्यो होला होइन। उसले तिर्न सक्ने किस्ताका कुराहरू होलान्, इन्सुरेन्सका कुराहरू होलान्, त्यसको जिम्मा उपाय सिटी कार्गोले लिन सक्ने क्षमता राख्दछ त। अफकोर्स हामी त्यही कारणले नै यहाँ छौँ, किनभने एउटा ड्राइभरलाई स्वरोजगार बनाउनु भनेको त्यो आर्थिक क्रान्तिमा हेल्प गर्ने हो भन्ने मेरो आफ्नो बुझाइ छ होइन। सो उसलाई फाइनेन्सिङदेखि लिएर जे पनि उसलाई आवश्यकता पर्न सक्छ एउटा गाडी किन्नको लागि, त्यसको सबै जिम्मा उपाय सिटी कार्गोले लिन्छ। तर उहाँ चाहिँ इन्ट्रेस्टेड हुनु पर्यो, म तपाईँहरूसँगै काम गर्छु, यति वर्ष हजुरहरूसँग म काम गर्छु भनेर उहाँहरू हामीसँग अफिलिएटेड हुन खोज्नुहुन्छ भने उहाँहरूलाई हामी मजाले त्यो व्यवस्था गरिदिन सक्छौँ। दिनभरि बसेमा त एउटा पनि आएन भने के हुन्छ? त्यस पछाडि दिनभरि एउटा पनि सर्भिस आएन भने त्यो दिन त उसको बितिगयो। त्यो त अब यहाँ के हुन्छ तपाईँहरूको चाहिँ कुनै त्यस्तो सिस्टमले उहाँहरूका लागि दिने कुनै राहत अथवा भनौँ कुनै सर्भिस त्यस्तो हुन्छ? अथवा त्यो भएको दिन भयो, नभएको दिन चाहिँ शून्य? जस्तो अहिलेको कन्डिसन, अहिले दिनभरि चोकमा बस्यो, उहाँहरू चाहिँ अब पालो पनि हुन्छ सायद उहाँहरूको होइन, यो एउटा समिति पनि होला सायद, सङ्घहरू पनि होला, अथवा धेरै जसो कन्ट्याक्ट पनि हुनु होला होइन, कन्ट्याक्टबाटै गर्ने पनि हुनु होला। मैले भन्न खोजेको कन्ट्याक्टबाट भए पनि पालै कुरे पनि कतिपयको पालै नपर्ला, पालो कुर्नका लागि बिहानै 6 बजे 4 बजे 5 बजे गएको पनि देखिन्छ होइन। अब यो त डिजिटल प्लेटफर्म हो, यसले त त्योभन्दा केही बढोत्तरी दिनु नै पर्छ मेरो मान्यता, किनकि डिजिटल भइसके पछाडि जसरी चोकमा दिनभरि बसेर फर्किने ड्राइभर र बेलुका श्रीमतीलाई अथवा आफ्नो फ्यामिलीलाई आज त एक्टिभ पनि भएन, म त रित्तै छु, खाना के पकायो, तरकारी के पकायो भनेर फर्किनु पर्ने बाध्यता छ जुन यथार्थ हो। त्यसमा यो डिजिटल प्लेटफर्मले चाहिँ दिनभरि भएन भने त्यसलाई केही गर्न सक्छ अथवा चाहिँ त्यो पनि त्यही नै कन्डिसन हुन्छ? गुड पोइन्ट। होइन, हामीले चाहिँ इन्सेन्टिभ भनेर ड्राइभर पार्टनर्सहरूलाई एउटा कोष जस्तो छुट्याएको छौँ, जसबाट चाहिँ अब तपाईँ हामीसँग रेगुलर काम गर्नुहुन्छ, कुनै दिन हजुरले काम पाउनुहुन्न, कुनै दिन धेरै काम पाउनुहुन्छ होइन, त्यो त एभरेजमा हुने कुरा भयो। तर काम नपाएको दिन उहाँहरू हाम्रो एप्लिकेसन अन गरेर त बस्नुहुन्छ नि, सो त्यो एप्लिकेसनमा खर्च भएको पैसादेखि लिएर उहाँलाई लोयल ड्राइभर पार्टनर्स भएको हामीले रिकगनाइज गऱ्यौँ भने मन्थली रूपमा हामी इन्सेन्टिभहरू पनि गर्छौँ। सो इन्सेन्टिभाइजेसनको व्यवस्था चाहिँ मजाले गरेको छ उपाय सिटी कार्गोले। उहाँले उपाय सिटी कार्गो आबद्ध भइसकेपछि कामै पाइन भनेर स्याड भएर होइन, निराश भएर बस्नुपर्ने अवस्था चाहिँ आउँदैन। नेपालको नेटवर्क मलाई लाग्छ डेटाबाट नै यो कामहरू हुने रहेछ होइन। तपाईँहरूको छुट्टै इन्टरनेट छैन, डेटाबाट हुने हो। नेटवर्कको तपाईँलाई कुराहरू थाहा छ। कुनै एउटा ड्राइभर अनलाइन बस्न सक्ने स्थिति भएन भने तपाईँको कल सेन्टरबाट त्यो म्यानेज गर्ने सिस्टम रहन्छ कि रहन्छ? हामी चाहिँ अहिले अब सुरुमा पनि भएर हुँदै हामी चाहिँ अफलाइन अनलाइन दुइटै वेमा अपरेट गर्छौँ हजुर। तर अब भन्ने बित्तिकै अनलाइन पनि हुँदैन होइन, जति प्रयास गरे पनि रेसिस्टेन्स टु चेन्ज त रहिरहन्छ होइन। मान्छेलाई पुरानो वे अफ डुइङ थिङ्स त मान्छेले छोड्न खोज्दैन नि त सजिलै होइन। त्यसलाई पेनिट्रेट गर्नलाई पनि क्लाइन्टहरू पनि हाम्रो कति धेरै क्लाइन्टहरू हुनुहुन्छ, सबैजनाले एपबाट बुक गर्नुहुन्छ भन्ने छैन। उहाँहरूलाई हामीले एउटा कस्टमर सर्भिस दिएको छौँ, उहाँहरूले कल गरेर पनि गाडी बुक गर्न सक्नुहुन्छ। हाम्रो कस्टमर केयरको नम्बर चाहिँ 98810 98830 र 98810 98880 छ। यो दुईटामा कल गरेर उहाँले अनलाइन बुकिङ पनि गर्न सक्नुहुन्छ जुन एपको थ्रुबाट भयो, र अफलाइन बुकिङ गर्नुपर्ने छ भने पनि उहाँहरूले कल सेन्टरमा कल गरेर बुक गर्न सक्नुहुन्छ। जस्तो एपको प्रक्रियाको कुरा, यो ट्रान्सफर्मेसनको चाहिँ समय छ होइन, अफलाइनबाट अनलाइनहरूतिर जाने हरेक चिजहरू कोभिडको कारणले गर्दाखेरि यसको चाहिँ डिमान्डलाई थप बढोत्तरी गरिरहेको छ, यो बढी पनि रहेको छ। कतिपय मैले देखेको र म कतिपय कार्यक्रमहरूमा जाँदा र त्यस्तो सेवाग्राही अफिसहरूमा जाँदा मैले देखेको के छ भने धेरै चिजहरू अनलाइन मार्फत फर्म भर्न मिल्छ, त्यो आफैले भर्न मिल्छ र कार्यालयमा बुझाउन मिल्ने हुन्छ। तपाईँको एप डाउनलोड गरेर आफैले पनि गर्नु मिल्ने हुन्छ। तर तपाईँले देख्नुहुन्छ कतिपय कार्यालयहरूमा त्यो भर्न झन्झट मानेर एक्स्ट्रा 200-400 रुपैयाँसम्म तिरेर अरूलाई भर्न लगाइदिएको मैले, किनभने त्यो उनीहरूले सहज फिलिङ गरिरहेको छैन। तपाईँको एप चाहिँ कस्तो प्रकृतिको छ, त्यो जस्तो सुकै प्रकृतिको मान्छेले पनि चलाउन सक्ने छ, अथवा भनौँ न नन एजुकेटेडले त अनलाइनको कुरै भएन होला सायद होइन। कख नजान्ने एबिसिडी नजान्नेले पनि फेसबुकमा फलानु हो भनेर चिनेर कल गर्न सक्ने अवस्थाको चाहिँ सृजना भएको छ। त्यो कस्तो प्रकृतिको छ चलाउनका लागि, सहज असहज? एप चाहिँ
हाम्रो लेम्यानलाई नै डिजाइन गरेको हो होइन। हाम्रो युजर एक्सपिरियन्सको आधारले भन्नुपर्दाखेरि पनि जेनरली मान्छेले बुक गर्नको लागि जति ह्यासल हुन्थ्यो बाहिर अरू कुराहरू बुक गर्न, हजुरले अघि भने जस्तो हाम्रो सरकारी कार्यालयको झन्झटहरू जुन छ त्यस्तो खाले चाहिँ हामीले एपमा एड्रेस गरेको छौँ होइन। जस्तै तपाईँले एप अहिले पनि तपाईँले डाउनलोड गरेर हेर्नुभयो भने हाम्रोमा एपको फर्स्ट पेजमै 2 व्हिलर, कार्गो भ्यान, मिनी ट्रक र पिकअप ट्रक भनेर त्यो क्याटेगोराइज गरेको छ। तपाईँलाई जस्तो खाले सर्भिस चाहिन्छ पहिलो पेजबाटै रिक्वेस्ट गर्न सक्नुहुन्छ हजुरले। सेकेन्ड पेजमा पनि पुगिराख्नु पर्दैन। सेकेन्ड पेजमा पुगिसकेपछि चाहिँ हजुरलाई कुन ठाउँदेखि कुन ठाउँ जानुपर्ने हो होइन, कति सामान छ भनेको त्यसमा मैले रजिस्ट्रेसन पनि गर्नु पर्यो, रेजिस्टर चाहिँ गर्नु पर्यो। रेजिस्टर गरेकै फर्स्ट पेजमै हाम्रो कुन गाडी चाहिने हो भन्ने छ। रजिस्टर गर्ने चाहिँ प्रोसेस के हुन्छ? मैले मेरो नाम राख्ने, इमेल एड्रेस, फोन नम्बर। के तपाईँको सामान एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्नेछ? मोबाइलबाटै सामान ढुवानी गर्न सकिने, नो बार्गेनिङ, नो झन्झट, सजिलो र सस्तो ढुवानी। अब उपाय सिटी कार्गो। आजै एप डाउनलोड गर्नुहोस् र गुणस्तरीय सेवाको लाभ उठाउनुहोस्। उपाय सिटी कार्गो। हाम्रा सेवाहरू मोबाइलबाटै एक क्लिकमा अब सामान एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्न सकिने, नो बार्गेनिङ, नो झन्झट। ट्रिपको ट्र्याकिङ अब एपबाटै हुने, गुणस्तरमा नो सम्झौता। 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रेको पनि सुविधा छ। ढुवानीका लागि सम्झनुहोस् उपाय सिटी कार्गो। थप जानकारीका लागि 98 810 98 830 98 810 98 880। त्यसको कन्फर्मेसनको कुरा, इमेल अथवा फोनमा ओटिपीको कुरा के हुन सक्छ? एकदमै सुरुमा चाहिँ फर्स्ट अब तपाईँ इन्डिभिजुअल एज एन इन्डिभिजुअल रेजिस्टर गर्न चाहनुहुन्छ भने चाहिँ उपाय सिटी कार्गो प्ले स्टोर, एप स्टोर दुइटैबाट डाउनलोड गर्न मिल्यो। हजुरले भने जस्तै नाम राख्नुभयो, फोन नम्बर राख्नुभयो, इमेल एड्रेस राख्नुभयो र त्यहाँ माग्ने अरू 1-2वटा अरू इन्फर्मेसनहरू होला त्यो राख्नुहुन्छ। अब यदि एज एन अर्गनाइजेसन हो भने चाहिँ उहाँले चाहिँ आफ्नो प्यान नम्बर, आफ्नो इमेल एड्रेस, जहाँ आफ्नो बिलिङ गर्ने हो होइन, नाम, अर्गनाइजेसनको नाम, अब त्यहाँको पर्सनल कन्ट्याक्टको नाम, यी सबै राखेर रेजिस्टर गर्न सक्नुहुन्छ। इन्डिभिजुअलको रेजिस्ट्रेसनको लागि प्यान नम्बरहरूको चाहिएन, जरुरी भएन। र अर्गनाइजेसनको रेजिस्ट्रेसनको लागि चाहिँ प्यान नम्बरदेखि बिलिङ अकाउन्टहरूसम्मको जरुरत पर्न सक्छ। कार्यक्रम हेर्दै गर्दाखेरि कस्टमरहरूले आज रेजिस्टर गरेर राखेर आवश्यक पर्दाको दिनमा पनि उहाँहरूले चाहिँ कन्फर्मेसन गर्न सक्नुहुने जरुर कस्टमर। हजुर हजुर। ड्राइभरहरूले पनि आज उहाँहरूले रेजिस्टर गरेर काम गर्न सुरु गर्न सक्नुहुने हुन्छ मजाले। ड्राइभर दाइहरूलाई त अझ सजिलो छ, किनभने मेरो आफ्नो एक्सपिरियन्स पनि म उपाय सिटी कार्गोमा लगभग इन्क्युबेसनको टाइमदेखि नै छु, सुरुदेखि नै। म लजिस्टिक्समा पनि भएको भएर ड्राइभर दाइहरूसँग मैले नजिकै बसेर काम गर्दाखेरि मेरो एक्सपिरियन्स उहाँहरूसँग आइफोन चाहिँ अलिक कम हुन्छ अब होइन, मेरो पनि छैन आइफोन होइन, आइफोन अलिक कम हुन्छ। सो हामीले चाहिँ जानेरै के गरेका छौँ भने त्यो एपलाई प्ले स्टोरमा मात्रै राखेको छौँ, एन्ड्रोइडमा मात्रै ड्राइभर एपलाई होइन। अनि अहिले चाहिँ हामी डिजिटल लिट्रेसीको वेमा पनि काम गरिरहेछौँ। सो हिजो हजुरले प्रोग्राममा पनि युके एड सिपको कुराहरू पनि देख्नुभयो होइन। उहाँहरूले चाहिँ हामीलाई डिजिटल लिट्रेसी होइन र डिजिटल पेमेन्टमा फेसिलिटेट गर्नलाई हामी ड्राइभर्सहरूलाई ट्रेनिङ गरिरहेका छौँ क्या। सो एउटा पोइन्टमा पुगिसकेपछि उहाँहरू पनि आइफोन चलाउन जान्ने अथवा आइफोन किनेर आफू चलाउने त हुनुहुन्छ होला, तर अहिलेलाई चाहिँ उहाँहरूले प्ले स्टोरबाट एप डाउनलोड गर्नुहुन्छ। डाउनलोड गरिसकेको एपबाट मैले अघि क्लाइन्टको जस्तो रेजिस्ट्रेसन हुन्छ, पहिलो पेजमा नाम राख्नुहुन्छ, नम्बर राख्नुहुन्छ, साइन इन गर्नुहुन्छ। साइन अप गरिसकेपछि उहाँहरूले एक्सेस पाउनुहुन्छ। त्यसपछि उहाँ रेजिस्टर हुनुभयो। रेजिस्ट्रेसनको प्रोसेस सकिसकेपछि कल सेन्टरबाट उहाँलाई भोलिपल्ट कल आउँछ, ल सर हजुरले रेजिस्टर गर्नुभएको रहेछ, हजुरले ट्रेनिङमा आइदिनु पर्यो। ट्रेनिङ लिइसकेपछि अनि बल्ल उहाँ इलिजिबल हुनुहुन्छ काम गर्नको लागि। भनेको कस्टमरले सिधै सर्भिस माग्न सक्ने भयो, उनीहरूले म ड्राइभर पार्टनर बन्छु भनेर ड्राइभरहरूले चाहिँ रिक्वेस्ट गर्नुपर्ने भयो। हजुर, तपाईँहरूले एक्सेप्ट गरेर उनीहरूलाई ट्रेन गरिसकेपछि मात्र उनीहरूले काम गर्न सुरु गर्न सक्ने भए। त्यो चाहिँ किनभने दाइ जस्तै सर्भिस प्रोफेसनल हो नि त उहाँहरू होइन। ड्राइभर पार्टनर भनेर त ड्राइभर मात्रै त होइन नि, उहाँहरू त उपायको रिप्रेजेन्टेटिभ हो नि। म त जति कुरा गरे पनि फिल्डमा हुने त उहाँहरू नै हो होइन। सो उपाय एज अ रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले वेल ट्रेन हुनुपर्छ, उहाँहरू प्रोफेसनल हुनुपर्छ। अनि हाम्रो सोच पनि के हो भने पहिला जुन वेमा ड्राइभर दाइहरूले काम गरिराख्नु भएको थियो त्यही गऱ्यो भने त उपाय सिटी कार्गो चाहिँदै चाहिएन नि, केही चेन्ज गर्नु पर्यो होइन। क्लाइन्टले पनि उहाँहरूलाई रेस्पेक्ट गर्ने वातावरण सिर्जना गर्नु पर्यो। हो यो यावत कुराहरूलाई मध्यनजर गरेर चाहिँ उहाँहरूलाई हामी सुरुमा ट्रेन गर्छौँ। उहाँहरूको एउटा निश्चित त्यो चेकलिस्टहरू हुन्छ, उहाँहरू ट्रेनिङ पास हुनुभयो कि भएन भनेर त्यो
सबै प्रोसेस सकिसकेपछि बल्ल उहाँ सर्भिस दिनलाई रेडी हुनुहुन्छ। अब सर्भिस पाउनलाई त हामी पनि बाहिर गएर त्यही त गर्छौँ होइन दाइ। अब मलाई अब गएर क्याडबेरी किन्नु पऱ्यो भने म पसलमा जान्छु, क्याडबेरी किन्छु, तर त्यो क्याडबेरी बनाउनेले त धेरै सोचेको छ नि त होइन, जसले प्याकेटमा हाल्नु पऱ्यो, प्याकेटपछि ऱ्याप गर्नु पऱ्यो, सोही बनाउने मान्छेले धेरै सोध्छ, हामी खरिद गर्ने मान्छेले कम सोध्छौँ। हामीले गएर पे गर्छौँ, खरिद गर्छौँ, खान्छौँ, त्यति हो। दुईटा कुरा रह्यो, तपाईँहरूसँग पर्सनल्ली कसैलाई आवश्यक पर्यो भने पनि ऊ जोइन हुन सक्ने भयो। हजुर दाइ। अर्को चाहिँ संस्थागत रूपमा, जस्तो मेरो डेलिभरी कम्पनी, अहिले त धेरै तपाईँको डेलिभरी कम्पनीहरू पनि छन्, अथवा पोखराकै बिजनेसहरू जसले आफ्नो सामानको ग्राहकसम्म डेलिभरी पनि गर्छन्। उनीहरू पनि अब आफ्नो साधन भए त उनीहरू आफैले पनि गर्लान्, अथवा आफ्नो साधन भए पनि एउटा साधन होला, दुईटा होला, एकै दिन धेरै पर्यो भने तपाईँहरूलाई सम्पर्क गर्न सक्ने होला होइन। र व्यक्तिगतले दुईटा तपाईँहरूको कस्टमर रहने भयो होइन, एउटा संस्थागत, अर्को चाहिँ पर्सनल। एकदमै दाइ। त्यसमा केही फरक हुन्छ कि हुँदैन? अर्गनाइजेसन र इन्डिभिजुअलमा अलिकति फरक हुन्छ दाइ। जस्तै इन्डिभिजुअलले चाहिँ हामीलाई जतिखेर त्यो सामान डेलिभर भइसकेपछि अथवा त्यो सामान त्यो ट्रिप सकिसकेपछि भनौँ, त्यो ट्रिप सकिसकेपछि उहाँहरूले त्यतिखेरै पेमेन्ट गर्नुपर्ने एउटा कुरा हुन्छ होइन। ट्रिपको प्रोसेस त एउटै हो होइन, तर अर्गनाइजेसनले चाहिँ कुनै अर्गनाइजेसनले मलाई फुल डे चाहिन्छ भनेर लिनुहुन्छ, कुनैले मलाई विकली चाहिन्छ भनेर लिनुहुन्छ, कुनैले 15 दिन, कुनैले 1 महिना भनेर लिनुहुन्छ नि त। सो उहाँहरूलाई प्रोसेसलाई अलिकति सजिलो बनाइदिन चाहिँ हामीले 1 महिनाको लिने कस्टमर अथवा त्यो अर्गनाइजेसनलाई हामी बिलिङ पनि 1 महिनाको मात्रै गर्छौँ, र त्यो 1 महिनाको बिलिङ पछि बल्ल उहाँहरूले पेमेन्टको प्रोसेस अगाडि बढाउन मिल्यो। सो त्यो भयो भने चाहिँ अर्गनाइजेसनको पार्टमा उहाँलाई सजिलो भयो। र अर्को अर्गनाइजेसनलाई फाइदा भनेको चाहिँ उपाय सिटी कारको अर्गनाइजेसनलाई त धेरै गाडी चाहिन सक्छ नि त। उपाय सिटी कारकोसँग चाहिँ उसलाई जति गाडी चाहिन्छ, एउटा अर्गनाइजेसनलाई केटर गर्नको लागि जति गाडी चाहिन्छ, हामी त्यो रिप्लेसमेन्ट सहित उहाँहरूलाई फेसिलिटेट गर्नलाई रेडी छौँ। मानिसहरूलाई चाहिने चिज भनेको तीनटा हो। एउटा सुरुमा चाहिँ रकम कम हुनु पर्यो, अर्को सर्भिस फास्ट हुनु पर्यो, अर्को सुरक्षित हुनु पर्यो। एकदमै दाइ। मैले धेरैलाई यो आघात नपुगोस् होइन, म आफैले सर्भिस लिँदाखेरि मेरो सामान सुरक्षित तरिकाले मेरो गन्तव्यसम्म पुगोस् भन्ने चाहन्छु। सबैले त्यो गर्नुहुन्न अफकोर्स, तर 1-2 जनाका कारणले गर्दा ड्राइभरहरू बदनाम हुनु परेको छ। उहाँले ढुङ्गा बाटो खाल्टा खुल्टीमा नहेरिकन घन्द्राङ र घुन्द्रुङ पुर्याइदिने, सामान किनेर ल्याइसकेका छ, क्षति हुने भनेको ग्राहक हो। त्यसको रेस्पोन्सिबिलिटी अहिलेसम्मको कन्डिसनमा लिएको पाइँदैन। तपाईँहरूकोमा आशा के हुनसक्छ? अर्को कुरा अघि नै पनि मैले जोडेँ, चोकमा गएर मैले भन्ने रकमभन्दा स्वाभाविक रूपमा कम पर्छ अथवा बढी पर्छ, तुलनात्मक रूपमा त्यो भनिदिनु होला। अर्को क्षति हुने विषयमा तपाईँहरूले के गर्न सक्नुहुन्छ? अर्को कुरा म पनि कतिपय परेको छु। मैले न्यु रोडमा एउटा वासिङ मेसिन किनेँ, त्यो डेलिभरी गर्नेको नम्बर त्यो कम्पनीले दियो, मैले फोन गरेँ, म हरिचोकबाट फर्किँदैछु भन्नुभयो, मलाई रत्नचोक पुर्याउनु पर्ने थियो। उहाँले करिब 4 देखि 5 घन्टा मलाई चाहिँ वेस्ट गराउनु भयो, जबकि म कार्यक्रम रेकर्ड गर्न टेलिभिजनमा आउनु पर्ने थियो। म जस्तो धेरै व्यक्तिहरू अहिले समयको पाबन्दी हुन्छ, समयमा चल्नुपर्ने हुन्छ कि उहाँले भोलि गर्छु भनेको भए म त्यो अनुसार गर्थेँ होइन। तपाईँहरूले इन टाइम पुर्याउन सक्ने तपाईँको सिस्टमले कति फास्ट गर्न सक्छ? सेक्योर, त्यो सामान बिचमा टुटफुट भयो भने त्यो ग्राहकै हो, अथवा तपाईँहरूले केही इन्स्योर गरिदिनुहुन्छ, इन्सुरेन्स अथवा भनौँ केही तपाईँहरूले गर्न सक्नुहुन्छ जो तपाईँको सेक्युरिटीको कुरा जो तपाईँको कारणले भइरहेछ। यो त संस्था हो। हिजोसम्म त पर्सनल्ली एउटा ड्राइभर दाइसँग चोकमा गएर बोलाएको, आज त संस्थागत रूपमा छ हो। त्यसमा चाहिँ के हुन्छ? टाइमको कुरामा चाहिँ तपाईँले एउटा ट्रिप रिक्वेस्ट गर्नुभयो, जस्तै यही स्टुडियोमा बसेर हजुरले एउटा ट्रिप बुक गर्नुभयो भने तपाईँलाई 5 देखि 10 मिनटभित्र एउटा ड्राइभर दाइले फोन गरिसक्नुहुन्छ। तपाईँले कहाँदेखि सामान पुर्याउने, के सामान पुर्याउने उहाँलाई फोनमा भनिदिइसकेपछि त्यो जहाँबाट पैसा चाहिँ अलरेडी मलाई थाहा हुन्छ, मैले त्यो पैसा कुरो ड्राइभर दाइसँग कुरा गर्नु परेन, ड्राइभर दाइलाई केही कुरा रिक्वेस्ट एक्सेप्ट भइसके पछाडि मैले पैसा पेमेन्ट गर्ने हो अथवा सामान पुर्याइसके पछाडि? त्यो जतिखेर गरे पनि हुन्छ, हजुरलाई जतिखेर फिजिबल लाग्छ। जस्तै मेरो सामान पुगेपछि मात्रै म पे गर्छु भन्न पनि पाइयो। मेरो सामान पुग्यो, ड्राइभर दाइसँग रेस्पोन्सिबिलिटीको कुरा भएन, उहाँले सामान पठाइदिनु भयो होइन, मैले रिक्वेस्ट गरेँ, ड्राइभर दाइ आउनुभयो, यहाँ चाहिँ बेइमानको कुरा चल्दैछ, ड्राइभर दाइ आउनुभयो, मेरो सामान लैदिनु भयो हो, मैले चाहिँ अब सामान पुगेपछि गरौँ भने ड्राइभर दाइ त उहाँको रेस्पोन्सिबिलिटी सक्यो, सामान पठाउने हो। मैले त उपाय सिटी कार्गोको एप थ्रु अब कुनै इन्ट्रिगेसन छ भने अब ई सेवा लगायतका अरू चाहिँ डिजिटल प्लेटफर्म मार्फत तिर्नै होला,
उहाँ फर्किनु हो मैले पेमेन्ट गरिनँ भने के हुनसक्छ त्यो कन्डिसनमा? अब तपाईँलाई उपाय सिटी केयरको कस्टमर केयरले फोन गर्छ होइन, हजुरले ट्रिप गर्नुभएको रहेछ सर, हजुरको पेमेन्ट यति थियो, हजुरले एपमा पनि देख्नुभयो, त्यो पेमेन्ट क्लियर भएको त्यो मैले पुर्याएर फर्केँ भनेर फेरि एपमा एकचोटि जोइन हुन्छ ड्राइभर त? हजुरले पुर्याएछ हो, गुड। हाम्रो ट्रिप सुरु गर्ने बेलामा पनि हजुरलाई मेसेज आयो, नोटिफिकेसन आयो, ल हरिबहादुर यो गाडी नम्बरको मान्छे तपाईँको सामान लिएर यो ठाउँ जाँदैछ भनेर हजुरलाई नोटिफिकेसन आउँछ होइन। पुर्याइसकेर सामान ड्रप गरिसके पछाडि पनि ल यो मान्छेले तपाईँको सामान यो ठाउँमा पुर्याएर ड्रप गरेको छ भनेर तपाईँलाई नोटिफिकेसन आउँछ। यो दुईटा चाहिँ तपाईँले आफ्नो कन्फर्मेसन पनि पाउनुभयो, सामान पिकअपको पनि र ड्रपअफको पनि आफ्नो कन्फर्मेसन पाउनुभयो। सो त्यो भएपछि त तपाईँ ढुक्क हुनुभयो नि त होइन, मेरो त्यो सामान त्यो ठाउँमा पुगेछ भनेर। अब रह्यो पेमेन्टको कुरा, सामान पुगिसके पछाडि त हजुरले पेमेन्ट गरिहाल्नुहुन्छ नि होइन, पेमेन्ट नगर्ने मान्छे त एकदमै कम हुनुहुन्छ होइन। सो अब बेइमानीलाई त जे होस् बेइमानहरूलाई हेरेर अथवा त्यस्तो नगर्लान् भनेर एप बनाइएको छ एकदमै भनेको। फर्स्ट अफ अल हामीले सामान पुर्याउनु भन्दा पहिले तिर्नु पर्दैन, पुर्याइसके पछाडि तिर्दा पनि मजाले त्यति गरौँ, त्योभन्दा बढी यसमा एक्सप्लेन नगरौँ। अब सामान तुटफुटको कुरा, सेक्युरिटीमा चाहिँ अघि हजुरले भने जस्तो पहिला ड्राइभर दाइहरू एक्लै जानु पर्थ्यो होइन, कुनै संस्थासँग आबद्ध हुनुहुन्थ्यो अथवा आबद्ध भएको भए पनि उहाँहरूलाई त्यो फेसिलिटी थिएन जुन इन्स्योरेन्सको कुराहरू भनौँ। अब अहिले चाहिँ के हुन्छ भने जस्तै तपाईँले मेरो ड्राइभर अथवा उपाय सिटी कार्गोमा आबद्ध भएको ड्राइभरले लिएर जानुभएको सामान हरायो अरे होइन, अब उहाँले हराउने चान्स अझ कम होला किनकि तपाईँको चाहिँ यही सिटीभित्रै हुने कारणले गर्दा हराउने चान्सलाई चाहिँ नगर्नु होला होइन। मेन कुरा भनेको टुटफुटको कुरा, त्यो चाहिँ उपाय सिटी कार्गो एज एन अर्गनाइजेसन र एज एन इन्स्टिट्युसन त्यसको फुल रेस्पोन्सिबिलिटी लिन्छ। र हामी क्लाइन्टलाई पनि के सेक्योर गर्न चाहन्छौँ भने यदि तपाईँले त्यस्तो कुनै कम्प्लेन्टहरू उपाय सिटी कार्गोको छ भने त्यसलाई डिरेक्टली कस्टमर केयरमा फोन गरेर त्यो समस्या टिपाउन सक्नुहुन्छ। क्लाइन्टको रेस्पोन्सिबिलिटी, क्लाइन्टको कमिटमेन्ट टु कस्टमर्स, मैले हिजो भ्याल्युजमा पनि भने कमिटमेन्ट टु कस्टमर्स चाहिँ हाम्रो फर्स्ट रेस्पोन्सिबिलिटी हो। क्लाइन्टले चाहेको कुरा, क्लाइन्टको हितमा हुने कुरा चाहिँ हामीले गर्छौँ नै। अर्को रह्यो हाम्रो रकमको कुरा चाहिँ हामीले मैले अघि पनि भनिसकेँ स्ट्यान्डर्डाइज गरेको छौँ। तुलनात्मक रूपमा तपाईँ भन्नुहोस् न, तुलनात्मक रूपमा सस्तो पर्छ दाइ। किन सस्तो पर्छ भने टेक्नोलोजी भनेको मैले भनेको विकल्प त मानिसहरूसँग हुन सक्ने भयो। यही कार्यक्रम मार्फत म उहाँहरूलाई पनि भनिदिन सक्छु। तपाईँलाई मैले रिक्वेस्ट गरेँ यो ठाउँबाट म चाउथेबाट मेरो सामग्री लेक साइड पुर्याउनु छ भनेर मैले हेरेँ, त्यहाँ एभरेजमा तपाईँको 1200-1300 रुपियाँ देखियो मानमा। के छ एप्लिकेसनमा, मैले फेरि त्यो रकम थोरै धेरै के हुन सक्ला, त्यहाँ कमसेकम 1200 देखियो। म चोकमा गएर 1100मा पाएँ भने त मैले लान सक्ने भएँ होइन र मजाले। तपाईँको त त्यो त तपाईँको चोइस हो नि होइन दाइ। अब तपाईँलाई मेरो सर्भिस लिन मन छैन होइन, तपाईँलाई बाटोमा गएर बार्गेनिङै गरेर सामान लिनु पर्छ। जस उपाय सिटी कार्गोले एउटा विकल्प पनि त दियो एकदमै। टेक्नोलोजी मेरो समय छ एकचोटि चोकमा गएर बुझौँ, 1500 भन्यो भने किन बढी बार्गेनिङ गर्ने, 1200 त उपाय सिटी कार्गोमै देखाइरहेछ पनि भन्न पाइयो। एकदमै कम्पेयर गर्न कम भयो भने त्यहाँ चाहिँ त्यहीँबाट लैजान पनि पाइयो। मिल्यो दाइ। म त्यो चाहिँ अस्योर के गर्न चाहन्छु भने उपाय सिटी कार्गो मात्रै होइन, कुनै पनि टेक्नोलोजी आउने बित्तिकै त्यो केही न केही फेयर कम हुन्छ क्या, बिकज टेक्नोलोजी हो नि त होइन। उसले त त्यो जटिलतालाई कम गर्दै गयो नि होइन, तपाईँले गएर बार्गेनिङ गर्नु होइन। मैले किन पनि यो कुरा भनिरहेको भने धेरै व्यक्तिहरू मलाई लाग्छ कन्ट्याक्टमै अहिले कामहरू गरिरहनु हुन्छ। मैले केही काम गर्नु पर्यो भने लामो समयदेखि जसलाई बोलाइरहेको छु उसैलाई मलाई पनि फ्लेक्सिबल लाग्छ, उहाँलाई पनि काम गर्न फ्लेक्सिबल लाग्छ। तर मैले आज कहीँ पनि उहाँको रेट र मेरो रेट कहीँ पनि राखेर तुलना गरिएको छैन, किनकि मैले विकल्प अहिलेसम्म खोजेको छैन भने उपाय सिटी कार्गोको मैले एप्लिकेसन डाउनलोड गरेर मेरो सामान कहाँदेखि कहाँ लाने हो भन्दा त मैले लामो समयदेखि चाहिँ कारोबार गरिरहेको चाहिँ जो ड्राइभर दाइ हो, मेरो आत्मीय मित्र, पहिलादेखि मलाई सेवा दिइरहेको साथी, उहाँको रेट त अहिलेसम्म मलाई धेरै पो लिनुभएको रहेछ कि कम लिनुभएको रहेछ भन्ने कुरा त त्यहाँबाट चाहिँ विकल्प रूपमा आउने त भयो नि। एकदमै दाइ। उहाँसँगै मैले लैजाने भए पनि मैले उपाय सिटी कार्गोको रेटमा चाहिँ लैजान सक्ने भएँ। एकदमै। अब तपाईँले फेरि पनि अर्को यसैमा एड गरेँ, जस्तै तपाईँले यो ड्राइभर मेरो ड्राइभर दाइ हो, उहाँले चाहिँ रेगुलर मेरै काम गर्नुहुन्छ, उपाय सिटी कार्गोमा उहाँलाई पनि रेजिस्टर गरिदेऊ होइन, म पनि एज अ क्लाइन्ट रेजिस्टर हुन्छु भन्नुभयो भने तपाईँलाई हामी त्यही ड्राइभर दाइलाई तपाईँको ट्रिपमा इन्गेज गराइदिन सक्छौँ। बिकज तपाईँले ट्रिप रिक्वेस्ट गर्नुहुन्छ, हजुरको ड्राइभर दाइ त हजुरको त्यही रेन्जमा खाली हुनुहुन्छ र जहाँबाट रिक्वेस्ट गर्यो जो ड्राइभर सबैभन्दा नजिक छ उहाँले नै पहिलो रिक्वेस्ट पाउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले जुन ड्राइभर युज गर्नुहुन्थ्यो, पहिला जुन ड्राइभर दाइ युज गर्नुहुन्थ्यो उहाँ नै युज गर्न पाउनु। भनेको त्यो एप्लिकेसनमा मैले लैजाने सामान चाहिँ फलानु ड्राइभर दाइसँग म लैजान्छु भनेर पनि मैले रिक्वेस्ट गर्न सक्ने भएँ। होइन, त्यसरी चाहिँ सकिएन।
तर हजुरले रिक्वेस्ट गरिसकेपछि अटोमेटिकली त्यो रेन्जमा जति ड्राइभर दाइहरू खाली हुनुहुन्छ सबैभन्दा छिटो त जो नजिक छ उहाँले भनेको आज हरिकृष्ण आउनुभयो भने भोलि रामकृष्णको पर्न सक्ने भयो, नजिक भएको कारण। पर्न सक्यो दाइ, त्यो चाहिँ तर तपाईँलाई पनि फाइदा हो। आज मलाई हरिकृष्णले सेवा दिनुभएको थियो, तर उहाँको बिहेभ मलाई राम्रो लागेन, अथवा भनौँ न मेन कुरा चाहिँ बिहेभियरको पनि रहन सक्ला होइन, लोड अनलोडका कुराहरू हुन सक्ने कुराहरू होला नि, त्यो रेस्पोन्सिबिलिटी चाहिँ उपाय सिटी कार्गोले गर्छ अथवा त्यो चाहिँ हामीले अथवा भनौँ सर्भिस लिनेहरूले गर्ने, कस्टमरले लिने हो कि। आज मलाई उसको बिहेभ मन नपरेको कारणले गर्दा भोलि पनि फेरि हरिकृष्ण पो आउने हो कि रामकृष्ण चुज गर्न पाए हुन्थ्यो भन्ने हुन सक्ला। त्यो हुनसक्छ दाइ। जस्तै हामीले रेटिङ गरेको छौँ, जस्तै ड्राइभर दाइहरूलाई तपाईँले ट्रिप सकिसकेपछि तपाईँले एपमा रेटिङ गर्न पाउनुहुन्छ, यो ड्राइभर दाइले कति राम्रो काम गर्नुभयो भनेर हामीले स्टार दिन मिल्छ क्या होइन। हजुरले कामै गरेन भने स्टार नदिए पनि भयो, राम्रो काम गर्नु भएन भने अथवा धेरै राम्रो काम गर्नुभएको छ भने 5 स्टारसम्म दिन मिल्छ। सो रेटिङ गर्दाखेरि चाहिँ हजुरलाई चित्त बुझेन ऊ ड्राइभर भने हजुरले रेटिङ गर्नुहुन्न, रिभ्युज लेख्न मिल्छ मजाले। रिभ्युज लेखिसकेपछि चाहिँ हजुरलाई अब कस्टमर केयरबाट फोन आउँछ होइन, ल सर तपाईँको ट्रिपमा यस्तो यस्तो भएर छ, इस्युजहरू आएको रहेछ, अब के गर्न सकिन्छ, हजुरलाई साँच्ची नै गाह्रो भयो हो भने चाहिँ हामी ड्राइभर दाइसँग कुरा गर्छौँ। र यदि साँच्ची नै उहाँको अब जस्तै ब्याड अब्युज होला, हजुरलाई अब यहाँ आएर मुखसुख छाडिदिने होइन, अब हुलदङ्गा गरिदिने खाले कोही ड्राइभर दाइहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामी केही समय ब्ल्याकलिस्ट गर्छौँ होइन, उहाँहरूलाई काम दिँदैनौँ। उहाँहरूलाई फेरि रिट्रेनको प्रोसेस हुन्छ, उहाँहरूले फेरि ट्रेनिङ अटेन्ड गर्नुपर्छ र हामीसँग के अस्योर गर्नुपर्छ होइन। यो विषय चाहिँ किन पनि सुन्दा र देख्दा अथवा कुराकानी गर्दा सामान्य जस्तो लाग्छ। जस्तै योभन्दा अगाडि अनलाइन भनेको फास्ट हुन्छ, डेलिभरी पनि फास्ट हुन्छ भनेर मान्छेले त्यहाँ गर्छन्। बिहेको दिन बिहान अर्जेन्ट सामान मगाउँदाखेरि बिहानै रक्सी खाएर त्यो डेलिभरीवालाले चाहिँ एक्सिडेन्ट पारेर त्यो सामान त्यो काम सकिँदासम्म नगएको कारणले त्यो कम्पनी पनि माफी मागेको थियो, त्यस्तो समाचारहरू पनि आउँछ। मैले भन्न खोजेको हामीले जुन तरिकाले राम्रो तरिकाले सोचेर अगाडि बढाइरहँदाखेरि पनि हामीसँग त पार्टनरको रूपमा त सर्भिस लिनेदेखि दिनेदेखि तपाईँको टेक्निकल सिस्टमको पनि कुरा होला। आज मैले रिक्वेस्ट गरेँ सिस्टमको कारणले एकैचोटि दुईजनाले थिचिदिँदाखेरि हरिकृष्ण आउने कि रामकृष्ण भन्ने पनि समस्याहरू भोलि आउन सक्ने हुन सक्छन्। त्यसका लागि तपाईँले कसरी पूर्व तयारीहरू गर्नुभएको छ? त्यो चाहिँ बग हो होइन। अब जुन पनि एप्लिकेसनमा आउन सक्छ होइन, जस्तै कुनै कुनै बेला एप्लिकेसनमा त्रुटि हुनसक्छ भने जस्तै हो, त्यसलाई चाहिँ हामी जुन सर्भिसमा नि आउँछ त्यो त्यसलाई केटर गर्दै नै जाने हो, टेक्नोलोजीलाई पनि इनोभेट गर्दै नै जाने हो एज अ पोइन्ट अफ टाइम। अघि हजुरले भने जस्तो कोही ड्राइभर दाइ जाँड खाएर आउनु पऱ्यो होइन, त्यो चाहिँ म के अस्योर गर्न सक्छु भने हाम्रो जति पनि ड्राइभर दाइहरू हुनुहुन्छ उपाय सिटी कार्गोमा आबद्ध भएर काम गरिराख्नु भएको, बेलुका गएर खानु होला बिहान खानु होला मलाई त्यो थाहा भएन, तर जब उपाय सिटी कार्गोको उहाँहरू ट्रिप गर्न रेडी हुनुहुन्छ, उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, उहाँहरू केही नखाइकन पुरै आनन्दले फ्रेस भएर आउनुहुन्छ भन्ने अस्योरेन्स चाहिँ म हजुरलाई दिन चाहन्छु। मैले चाहिँ अहिले त्यो कल्पना गरिरहेको यो कार्यक्रम हेर्दा हेर्दै कतिलाई चाहिँ लाग्यो होला मैले पनि एउटा ड्राइभिङ गरौँ, यही क्षेत्रमा चाहिँ आफ्नो चाहिँ योजना होइन अथवा गाडी नै किनेर यही क्षेत्रमा लागौँ भन्ने सोचिरहेको थिएँ। उपाय सिटी कार्गो आएछ, अब यसैमा आबद्ध हुन मन थियो, तर यत्रो लामो समय लकडाउन भयो कोरोनाको कारण, अब लाइसेन्स खुलेको छैन, लाइसेन्स छैन, अलिअलि त जानेको थिएँ, के गर्ने होला है, यस्तो राम्रो अपर्च्युनिटी भन्ने उहाँहरूलाई लाग्यो होला, त्यस्तोमा केही गर्न सकिएला? लाइसेन्स बिना त केही गर्न सकिँदैन होइन, मतलब त्यसको प्रोसेसिङहरूको विषय तपाईँहरूले केही गर्न त्यस्तो सक्ने होइन, किनकि तपाईँहरू टोटल्ली ड्राइभरहरूसँग बढी निर्भर हुने हुँदा मैले किन पनि यो भनेको भने मैले अघि नै फर्स्टमा एउटा क्वेसन उठाएको थिएँ कि मैले इन्भेस्ट गरेको हो, त्यहाँ मैले यदि ड्राइभिङ छोडेँ भने मेरो ड्राइभरले छोड्यो भने त्यहाँ त ड्राइभर फुलफिल त गर्नु पर्यो। मैले भनेको तपाईँहरू ड्राइभर उत्पादन पनि गरेर त्यो सप्लाई पनि गर्न सक्ने आफ्नै लागि त्यो हुन सक्ने हुन्छ कि हुँदैन त्यस्तो भन्नु मात्र अहिलेलाई चाहिँ त्यो गरिरहेको छैनौँ दाइ। भनेको लाइसेन्स भएको मान्छेले आएर सम्पर्क गर्नु। लाइसेन्स चाहिँ हुनै पर्यो दाइ। अब ट्राफिक नियम अन्तर्गत पनि नेपाल सरकारले लाइसेन्स नभएको मान्छेलाई त गाडी हाँक्ने अनुमति पनि दिँदैन होइन। सो ड्राइभर हुनको लागि पनि लाइसेन्स हुनै पर्यो। तर अब यदि कोही ड्राइभर दाइहरू अथवा कोही ड्राइभर बन्ने इच्छा भएको दाइहरू हुनुहुन्छ अथवा दिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई लाइसेन्सको प्रोसेस अन्तर्गत आउनु पर्यो। लाइसेन्स अब आई थिङ्क रिसेन्टली नै खुल्छ, काठमाडौँमा त खुली पनि सक्यो, पोखरामा पनि छिटै खुल्छ होला। त्यो प्रोसेस अन्तर्गत लाइसेन्स लिएर आइसकेपछि त्यसपछि गाडी किन्ने प्रोसेसमा चाहिँ मैले अघि पनि भने हाम्रो कामै भनेको उहाँहरूलाई व्यवसायी बनाउने हो, स्वरोजगार बनाउने हो। उहाँहरूलाई त्यो अवस्थामा चाहिँ हामी फेसिलिटेट गर्न सक्छौँ। नयाँ बजारबाट महेन्द्रपुलको दूरी 1 किलोमिटर पनि छैन होइन, 500-400 किलोमिटरको होला। कतिसम्मको दूरीमा तपाईँहरू मिनिमम काम गर्न सक्नुहुन्छ? कति लङ डिस्टेन्समा? जति पनि दाइ हामीलाई हजुरलाई जस्तै यो रोड वारीबाट रोड पारी लानलाई गाडी चाहियो भने पनि
यहाँदेखि त्यहाँ पनि हामी पुर्याउँछौँ र यहाँदेखि तपाईँलाई पामे जानलाई गाडी चाहियो भने पनि जहाँदेखि जहाँ पनि पुर्याउँछौँ। तर हाम्रो अहिले रेन्ज चाहिँ इन्ट्रासिटी लजिस्टिक्स भनेको छौँ हामीले यसलाई। यो चाहिँ पोखरामा छ भने पोखराभित्र मात्रै डेलिभर गर्छौँ। पोखराको पनि अब ग्रामीण भेगहरू पनि छ, त्यसलाई चाहिँ के सिटी कोर एरियामा मात्र हो अथवा होइन, जहाँ पनि जान्छ। पोखरा भ्यालीभित्र तपाईँले म्युनिसिपालिटी जति छ, सरी मेट्रोपोलिटन सिटी होइन, महानगरपालिका जति छ त्यसको भदौरे तामाङीसम्म यसको क्षेत्रफल फैलिएको छ। यता तपाईँको चाहिँ अब लेखनाथसम्मदेखि छ, कोत्रेसम्म छ। हजुर हो दाइ। यो जियो फेन्स हामीले चाहिँ जियो फेन्स गरेको छ। यो हजुरले अघि भने जस्तो यता कोत्रेतिर भयो, यता पामेतिर भयो, यो सारङकोटतिर, यो रेन्जभरि चाहिँ जहाँ पनि गाडी जान्छ एपको थ्रुबाट। हजुरले एपमै त्यो सबै ठाउँको प्राइस हेर्न मिल्छ मजाले। अब दमौली लानु पर्यो भने जाँदैन दाइ, दमौली चाहिँ जाँदैन। रिक्वेस्ट गर्यो भने रिक्वेस्ट गर्यो भने तपाईँले, मैले अफलाइन सुविधा पनि छ भने होइन, अब कसैलाई इमर्जेन्सी नै छ, एक दुईचोटिको लागि मात्रै त हामी गर्दैनौँ। तर होइन, कस्तो हुनसक्छ भने मैले फर्स्ट अफ अल एउटा सर्भिस लिएँ, सेकेन्ड लिएँ, थर्डमा पनि अब अरूसँग गर्नुभन्दा राम्रै सर्भिस दिइरहेको छ, दमौली पनि पुर्याइदियो हुन्थ्यो नि भन्ने। त्यो चाहिँ गरिन्छ दाइ। त्यो कि तपाईँहरूको अब फेरि दमौलीमा अर्को पनि सर्भिस भएका भए दुईवटा सिटी कनेक्ट गर्न सकिन्थ्यो होला, त्यसले पनि समस्या हो। जस्तो तपाईँको स्याङ्जामा पनि छैन होइन, स्याङ्जाबाट यहाँ ल्याउनका लागि र यहाँ स्याङ्जा लैजान त सहज होला, किनकि यहाँभित्र त ड्राइभर पार्टनरहरू तपाईँहरूको हुनुहुन्छ, स्याङ्जामा हुनुहुन्न। अब स्याङ्जाबाट ल्याउनु पऱ्यो भने त यहाँ स्याङ्जा पुग्नु पऱ्यो, स्याङ्जाबाट ल्याउनु पऱ्यो, त्यस कारणले समस्या हो एकदमै। अब स्याङ्जामा पनि तपाईँको सर्भिस भयो भने स्याङ्जाबाट पोखरा, पोखराबाट स्याङ्जा चाहिँ जान सक्ने सम्भावना बढी भयो। त्यो चाहिँ हाम्रो एउटा पोइन्ट अफ टाइममा हामीले त्यो गर्नै पर्छ, किनभने यो डट्स त कनेक्ट गर्दै जानु पर्यो। जस्तै अहिले हाम्रो भैरवामा शाखा छ, बुटवलमा शाखा छ होइन, बुटवलभित्रको मात्रै काम गरिरहेको छौँ अहिले, पोखराभित्र मात्रै, काठमाडौँमा पनि त्यसरी नै काठमाडौँभित्र मात्रै काम गरिरहेको छौँ। एउटा पोइन्ट 2-4 वर्ष कति लाग्छ, त्यो पोइन्टमा चाहिँ हामी काठमाडौँदेखि बुटवलदेखि भैरवा होइन, मतलब यो सिटिजहरूमा इन्टरसिटी पनि गर्ने रेडी छौँ। हुन्छ, हामी अब अन्त्यतिर छौँ। यो भनेको मलाई तत्काल चाहियो भने तत्काल रिक्वेस्ट गरेर तत्काल सर्भिस लिने चिज हो, तर पर्सि म गर्दैछु भने आज मैले त्यो गर्नु मिल्छ। हजुरले एपमा त्यसलाई के एक्सप्रेस नन एक्सप्रेस के भन्नु छ होइन, त्यसको तपाईको भाषा हामीले एपमै रिक्वेस्ट गर्न मिल्छ। हजुरले जस्तै जसरी अरू अहिले भर्खर चाहिने गाडी रिक्वेस्ट गर्ने हो नाउ भनेर, भरेलाई, भोलिलाई, पर्सिलाई गर्नुपर्ने छ भने त्यहाँ स्केड्युल गर्न मिल्छ, टाइम र डेट पनि स्केड्युल गर्न मिल्छ। ल मलाई चाहिँ आइतबार भोलि होइन 11 बजेदेखि 12 बजेसम्मको भित्र ट्रिप चाहिएको छ भनेर हजुरले त्यहाँ स्केड्युल गरिसकेपछि त्यतिखेरै मात्रै ड्राइभरले हजुरलाई फोन गर्नुहुन्छ, अहिले दिउँसभरि गर्नुहुन्न। भनेको भोलि 12 बजे नै फोन गर्नुहुन्छ बस। आज तपाईँले रिक्वेस्ट गर्नुभयो भोलिको लागि भने पनि त्यो स्केड्युल गर्न मिल्छ एपमा। हजुरले एपमा हेर्नुभयो भने पनि स्केड्युल, टाइम पनि स्केड्युल गर्न मिल्छ, डेट पनि मिल्छ। सो त्यतिखेरको मलाई ट्रिप अर्डर गर्नुपर्ने छ भने तपाईँले त्यतिखेर रिक्वेस्ट गर्ने, आनन्दले तपाईँलाई त्यतिखेर फोन गर्नुहुन्छ। अब डेटा सेक्युरिटीको कुरा कस्तो हुन्छ यसमा चाहिँ, त्यो फोन नम्बर लगायतका धेरै चिजहरू चाहिँ तपाईँको त्यहाँ हामीले दिनुपर्छ। मैले आज के किने भन्ने कुरा त तपाईँको सर्भरले, तपाईँको स्टाफदेखि लिएर सबैलाई थाहा हुने भयो, अथवा कुनै न कुनै हिसाबमा मैले के गर्दैछु भन्ने कुरा थाहा हुने भयो। यहाँनिर चाहिँ के छ भने साइबर सेक्युरिटीका कुराहरू छन्, मेरो डाटा ह्याक हुने कुराहरू छन्। कति लाखौँ मानिसहरूका डाटा चाहिँ फलानुले यसो गर्यो अरे देखाउनका लागि मान्छेले एउटा कम्पनी खोल्ने, एउटा सर्भिस दिने, डाटा चाहिँ अन्त बेच्ने गरेको चाहिँ धेरै उदाहरणहरू देखियो। तपाईँहरू यसमा चाहिँ कति इन्स्योर हुन्छ, कति तपाईँले चाहिँ मान्छेहरूलाई सेक्योर गराउन सक्नुहुन्छ? मजाले। यो चाहिँ इथिक्सको कुरा पनि हो दाइ होइन, तपाईँ कति नैतिकवान हुनुहुन्छ, तपाईँको संस्था कति नैतिकवान छ भन्ने कुरामा पनि जोडियो। म एज अ उपाय सिटी कार्गोको रिप्रेजेन्टेटिभ के भन्न सक्छु भने, उपाय सिटी कार्गो चाहिँ तपाईँहरूको लागि, तपाईँहरूकै माटोमा, तपाईँहरूकै सँगसँगै काम गर्नको लागि जन्मेको संस्था हो र तपाईँको सेक्युरिटी भनेको मेरो सेक्युरिटी हो, हामी सबैको सेक्युरिटी भनेको देशको सेक्युरिटी हो। सो त्यो कारणले गर्दाखेरि तपाईँ उपाय सिटी कार्गो थ्रुबाट कुनै पनि सेक्युरिटीको प्रब्लम आउँछ भनेर तपाईँ त्यो नसोच्नु भए पनि हुन्छ। म यही तपाईँको प्रोग्रामबाट डेटा सेक्युरिटीको लागि चाहिँ तपाईँको इन्फर्मेसन, तपाईँको कन्फिडेन्सियालिटी त्यो उपाय सिटी कार्गोको हातमा छ, त्यो हामी तपाईँलाई त्यति सेक्योर गर्न तयार छौँ। डाटा चाहिँ बेचिँदैन, त्यो त्यसको लागि हामी आएको पनि नेपालकै कतिपय कम्पनीहरूको पनि त्यो पाइयो, त्यस कारण मैले प्रश्न राखेको। बुझ्नेहरूलाई चाहिँ यो प्रश्न चाहिँ कायदा गर्यो भन्ने होला, नबुझ्नेहरूलाई अलिकति चाहिँ के हो होइन, त्यो छ दाइ, त्यो हजुरले भने जस्तो प्रब्लम छ। अनि अझ यो डेभलपिङ कन्ट्रीमा त धेरै प्रब्लम छ होइन, अब ह्याकिङको कुराहरू छ। अब त्यो साइबर सेक्युरिटीको सन्दर्भमा चाहिँ उपाय सिटी कार्गोलाई ढुक्क भएर विश्वास गरे केही फरक पर्दैन। अब इन्भेस्टको कुराकानी गरौँ, कसरी तपाईँहरू यो युकेआइडी भन्ने पनि भयो होइन, युकेआइडी भन्ने भयो, सिप भन्ने भयो, त्यसले तपाईँहरूलाई फेसिलिटेट गरेको छ। हजुर हो दाइ। युकेआइडीले चाहिँ
फन्डिङ उहाँहरू चाहिँ डोनर हो दाइ ए उहाँहरू चाहिँ डोनर एजेन्सी हो उहाँहरूको हाम्रो उपाय सिटी कारकोसँग एउटा प्रोजेक्ट छ हामी विगत 1 वर्षदेखि लगभग 1 वर्षदेखि काम गरिरहेको छौँ त्यो प्रोसेसमा चाहिँ लगभग 2000 जना ड्राइभर पार्टनर्स होइन र 600 जना फार्मर्सहरूलाई ट्रेन गर्ने एउटा प्रोग्राम छ त्यो प्रोग्राम अन्तर्गत हामी सिपसँग काम गरिरहेको छौँ अहिले रिसेन्टली लगभग 1 महिना 1.5 महिना जस्तो अगाडि मात्रै हाम्रो डोल्मा इम्प्याक्ट फन्ड भन्नेबाट $1.5 मिलियन को एउटा इन्भेस्टमेन्ट फन्ड साइन भएको छ आई थिङ्क अबको निकट भविष्यमै हामी यो फन्ड रिलिज गरेर फुल फ्लेज रूपमा आनन्दले काम गर्न तयार हुन्छौँ त्यो फन्ड आइसकेपछि नेपालभर हुन सक्ने हुन्छ हजुर हो दाइ हाम्रो चाहिँ 2 years डाउन द लाइन चाहिँ अझ छिटै पनि हुनसक्छ 12वटा सिटिजमा जाने प्लान छ एक्सपेन्सनको थ्रुबाट अब अहिले 2टा सिटिजमा त हाम्रो शाखा भइ नै सक्यो अब रिसेन्टली पनि अब यो वर्ष मात्रै हामी 5वटा नयाँ सहरमा जाँदैछौँ त्यही नै दाइ इन्भेस्टरहरूको पोर्टफोलियो एकदम सामान्य रूपमा एकदम थोरै छोटो रूपमा भन्दा हजुर हाम्रो चाहिँ धेरै जस्तो दाइहरू चाहिँ कतिजना हुनुहुन्छ यसमा खास 5 जना हुनुहुन्छ बोर्डमा चाहिँ अनि धेरै जस्तो दाइहरू चाहिँ सिए ब्याकग्राउन्डको हुनुहुन्छ उहाँहरू अब फाइनान्समै धेरै समय बिताइसकेको बिजनेसमा धेरै समय बिताइसकेको दाइहरू भएर म्यानेजमेन्ट चाहिँ स्ट्रङ छ दाइ विदेश गएर फर्किएकोहरू पनि भन्ने सुनिरहेको थिएँ के हो यो हजुर हाम्रो सुरुमा आमीको दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ लगभग 5-6 वर्ष उहाँ अमेरिका बस्नुभयो त्यहाँ अब धेरै ठुल्ठुलो कम्पनीहरूमा काम गर्नुभयो र उहाँ यहाँ आइसकेपछि चाहिँ उहाँ चाहिँ सुरुदेखि नै हाम्रो अपरेसन्स हेड भएर काम गर्नुभयो उहाँले त्यसपछि अरू दाइहरू पनि आबद्ध हुँदै गयौँ हामी सबैजना आबद्ध भयौँ अनि हामीको दाइ चाहिँ उहाँबाट आएको भएर न्युजहरूमा पनि विदेशबाट आएको युवाहरूले यहाँ केही गर्दैछन् भन्ने त्यो हल्ला फैल्यायो दाइ हुन चाहिँ हो एकदमै आंशिक रूपमा हो पूर्ण रूपमा सबै चाहिँ होइन हजुर हजुर एकजना चाहिँ हो हाम्रो 3-4 जनै हुनुहुन्छ 3-4 जना विदेशमा जस इस्टाब्लिस्ड हुन सक्ने भए पनि यहाँ आएर इन्भेस्ट गर्नुभयो एकदमै उहाँहरूलाई चाहिँ नेपालमै केही गरौँ भन्ने त्यो जिल थियो अनि त्यो आत्मसन्तुष्टिको लागि पनि नेपालमै आएर बिजनेस गरिराख्नु भएको छ अनि उहाँहरू भएको कारणले गर्दाखेरि त्यो उहाँ टेक्नोलोजीले कसरी काम गर्थ्यो र नेपालको माटोसँग त्यो टेक्नोलोजीलाई कसरी कनेक्ट गर्न सकिन्छ भनेर चाहिँ उपाय सिटी कार्गोलाई धेरै शिक्षा प्रदान भएको छ हुन्छ कतिपय कुराहरू अब कम्पनीको बारेमा भन्न मैले सोध्न छुटाएँ होला होइन यहाँले जति भन्नुभयो यो बाहेक अरू त्यस्ता चिजहरू केही रहेछ भने आगामी दिनमा पनि हामी जोडिन्छौँ जसै तपाईँले सेवा शुभारम्भ गर्नुभएको छ सबैको मन जितेर राम्रो सेवा दिनुभयो भने हामीले भन्नै पर्दैन सबैले उपाय सिटी कार्गो भनेर चाहिँ बजारमा नाम सुनिनेछ त्यो सुन्न पाइयोस् राम्रो गर्नुहोस् आइदिनुभयो समय र सम्मानका लागि यहाँलाई धेरै धन्यवाद छ धेरै धन्यवाद दाइ हजुरले मलाई यो अपर्च्युनिटी दिनुभयो मेरो लागि पोखरा एकदमै नयाँ थियो आजभन्दा लगभग 9 महिना अगाडि पोखरा आउँदै गर्दा खासै कोही मान्छे चिनाएको थिएन अब अहिले धेरै मान्छेहरूसँग सङ्गत हुन पायो र हजुर एकदमै मलाई तपाईँको प्रस्तुति साँच्ची नै एकदमै मजा लाग्यो म यस्तो यो इन्टरभ्युजहरूमा धेरै फलो गरिरहने मान्छे अनि सो या थ्याङ्क यू सो मच फर यर टाइम हस् धेरै धेरै धन्यवाद छ खास गरी सुबोध थापा हुनुहुन्थ्यो उपाय सिटी कार्गोको आउट स्टेसन लिड हुनुहुन्थ्यो भनेको मतलब काठमाडौँको हेड अफिस बाहिर जति पनि शाखाहरू खुल्छन् त्यसको चाहिँ म्यानेज उहाँ आफैले गर्नुहुन्छ र खास गरी उपाय सिटी कार्गो एउटा नयाँ थेममा आएको छ जुन कुरा हामीलाई दैनिक रूपमा आवश्यकता पर्छ र हामीले त्यो उपभोग गरिरहेका छौँ तर त्यसलाई मात्र के हो भने फरक चिज के हो भने डिजिटल प्लेटफर्ममा संस्थागत रूपमा यसले चाहिँ हामीलाई त्यो स्वरूप दिएको छ त्यो सेवा दिएको छ हामी आफैले प्रयोग गरिरहेका ड्राइभरहरूलाई पनि त्यहाँ दर्ता हुनुहोस् र तपाईँलाई नै म चाहिँ एप्रोच गर्छु भनियो भने पनि हामीले के पाउने भयौँ भने कम्ती सेवा छिटो पाउने भयौँ एउटा विकल्प पनि रोज्न सक्ने भयौँ र सेक्युरिटीको कुरामा पनि उपाय सिटी कार्गोले संस्थागत रूपमा हामीलाई हेल्प गर्ने भयो बजारमा हुने बार्गेनिङ गर्नुपर्ने चिजहरू होइन त्यो चाहिँ कम हुने भयो किनकि मलाई अलरेडी म प्रिपेयर हुने भएँ पर्सि मैले आफ्नो सामान चाहिँ लानु छ कतै लानु छ भने पनि मैले आजै हेरेर कति पर्दो रहेछ भनेर त्यो म्यानेज पनि अलरेडी गर्न सक्ने भएँ किनकि आज मलाई कोठा सर्नु छ अथवा आज मेरो प्रोडक्ट कसैमा मेरो कस्टमरहरूलाई पुर्याउनु पर्दैछ भने पनि कति हुन्छ के भन्छन् ड्राइभरहरूले भन्ने कुराहरू थाहा नहुँदाखेरि कतिपय समस्याहरू परेको हुन सक्छ र ड्राइभर दाइहरूलाई पनि कतिपय समस्याहरूको झन्झटिलो रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ उपाय सिटी कार्गोले सपोर्ट गर्छ भनेर सुबोधजीले भन्नुभयो हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आफ्नो धारणा राखिदिनु भयो कम्पनीको बारेमा जानकारी गराइदिनु भयो सुबोधजीलाई म विशेष आभार प्रकट गर्दै व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे उजेल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार
के तपाईको सामान एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्नेछ? मोबाइलबाटै सामान ढुवानी गर्न सकिने, नो बार्गेनिङ, नो झन्झट, सजिलो र सस्तो ढुवानी। अब उपाय सिटी कार्गो। आजै एप डाउनलोड गर्नुहोस् र गुणस्तरीय सेवाको लाभ उठाउनुहोस्। उपाय सिटी कार्गो, हाम्रा सेवाहरू। मोबाइलबाटै एक क्लिकमा अब सामान एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्न सकिने, नो बार्गेनिङ, नो झन्झट। ट्रिपको ट्र्याकिङ अब एपबाटै हुने, गुणस्तरमा नो सम्झौता। 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रेको पनि सुविधा छ। ढुवानीका लागि सम्झनुहोस् उपाय सिटी कार्गो। थप जानकारीका लागि 98 810 98 830 98 810 98 880।